हाम्रो सर्ट रनमा चाहिँ है सर्ट रनमा चाहिँ हाम्रो सर्ट रन भनेको पहिला कस्तो रहेछ भनेर बुझौँ है पहिला सर्ट रनलाई बुझौँ त्यसपछि हामी सर्ट रन कस्टमा जाउँ है सर्ट रन भनेको चाहिँ हाम्रो यस्तो समय अवधि हो जसमा चाहिँ हामीले चाहिँ है जति पनि हाम्रो फ्याक्टर अफ द प्रोडक्सनहरू रहेका छन् ती फ्याक्टर अफ द प्रोडक्सनहरूलाई हामीले के गर्न सक्दैनौँ भन्दा चेन्ज गर्न सक्दैनौँ है त सर्ट रन भनेको यस्तो टाइम पिरियड यहाँ लेखेको छ हामीले सर्ट रन इज द टाइम इन्टरभल अथवा टाइम पिरियड विच इज टु सर्ट टु चेन्ज अल फ्याक्टर अफ द प्रोडक्सन जसले यति बुझ्नु पऱ्यो कि सर्ट रन भन्ने बित्तिकै जति पनि फ्याक्टर अफ द प्रोडक्सनहरू छन् त्यसमा चाहिँ सबै चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ यसको अर्थ चाहिँ के रहेछ भन्दा चाहिँ सबै फ्याक्टर अफ द प्रोडक्सनहरू चाहिँ भेरिएबल पनि हुँदैन फिक्स पनि हुँदैन द्याट मिन्स कुनै चाहिँ भेरिएबल हुन्छन् भनेदेखि कुनै चाहिँ के हुन्छ अरे भन्दाखेरि हाम्रो चाहिँ फिक्स्ड हुन्छन् यहाँ भनेको छ अल फ्याक्टर अफ द प्रोडक्सन आर नट भेरिएबल इन सर्ट रन द्याट इज सम फ्याक्टर्स आर फिक्स्ड एन्ड सम आर द भेरिएबल भन्ने कुरा भयो भनेदेखि र त्यसै गरी कस्ट इन्कर्ड अन बोथ फिक्स्ड एन्ड द भेरिएबल फ्याक्टर अफ द प्रोडक्सन इन द सर्ट रन इज नोन एज द सर्ट रन कस्ट भने चाहिँ अब सर्ट रन कस्ट भने बित्तिकै कस्तो रहेछ भन्दाखेरि चाहिँ यस्तो लागत जुन चाहिँ हाम्रो चाहिँ बोथ भेरिएबल र फिक्स्ड कस्ट दुवै चाहिँ हाम्रो चाहिँ इन्कर्ड हुन्छ किन भन्दाखेरि चाहिँ हामीले चाहिँ फिक्स फ्याक्टरमा पनि खर्च हुने भयो र भेरिएबल फ्याक्टरमा पनि खर्च हुने भयो फिक्स फ्याक्टरमा हुने खर्चलाई हामीले फिक्स्ड कस्ट भन्छौँ र भेरिएबल फ्याक्टरमा हुने खर्चलाई हामीले भेरिएबल कस्ट भन्छौँ है र त्यसै गरी चाहिँ हाम्रो यहाँ हेर्दाखेरि के रहेछ भन्दा चाहिँ कस्ट इन्कर्ड अन बोथ fixed and the variable factor of the production in the short run is known as the short run cost भनेर चाहिँ हामीले बुझ्न सक्यौँ भनिसकेपछि अब हामीले फिक्स फ्याक्टरमा गर्ने जुन हाम्रो खर्चहरू छ त्यसलाई हामीले फिक्स कस्ट भन्यौँ भनेदेखि जुन हाम्रो भेरिएबल फ्याक्टर भनेपछि चाहिँ भेरिएबल कस्टहरू भयो भेरिएबल फ्याक्टरमा गर्ने खर्चहरूलाई हामी के भन्छ भेरिएबल कस्ट भनेर चाहिँ यसरी चाहिँ बुझ्न सक्छौँ भन्ने कुरा भयो है त र त्यसै गरी हामीलाई चाहिँ के कुरा थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ यो जुन फिक्स कस्टभित्र जस्तै हाम्रो डिप्रिसिएसनहरू भयो होइन त्यसै गरी हाम्रो रेन्टहरू भयो यो सबै चाहिँ हाम्रो फिक्स अन्तर्गत चाहिँ पर्ने गर्दछ भनेदेखि भेरिएबल फ्याक्टर अन्तर्गत चाहिँ हाम्रो पर्ने जुन भेरिएबल कस्टहरू चाहिँ के छ हुन् भन्दाखेरि चाहिँ र मेटेरियल कस्टहरू भयो होइन वर्करहरूलाई दिने ज्यालाहरू भयो त्यो कुराहरू चाहिँ यस अन्तर्गत चाहिँ पर्ने गरिन्छ है त खासै केही पनि गाह्रो छैन इम्पोर्टेन्ट छ राम्रोसँग हेर्नु होला र यसै गरी अर्को भनेको चाहिँ हामीले बुझ्नुपर्ने के बुझ्नुपर्छ भन्दा जुन हाम्रो फिक्स कस्ट अब सुरु गरौँ हामी एउटा फिक्स कस्ट सर्ट रनमा चाहिँ फिक्स कस्टको डेफिनेसन है त स्थिर खर्चको बारेमा यो जुन हाम्रो फिक्स कस्ट भन्ने बित्तिकै चाहिँ कस्तो खर्चलाई चाहिँ हामी फिक्स कस्ट भन्छौँ भन्ने कुरा अब हामीलाई थाहा भयो जुन हाम्रो फिक्स्ड फ्याक्टर अफ द प्रोडक्सनमा यदि हामीले खर्च गर्छौँ भनेदेखि त्यसलाई हामीले चाहिँ फिक्स्ड कस्ट भनेर चाहिँ बुझ्छौँ है त जस्तै हेर्दाखेरि द cost incurred on the fixed है त incurred on the fixed factors used in the process है त used in the process of production is हाम्रो के हो त known as है त is known as फिक्स कस्ट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त यसको मतलब चाहिँ हाम्रो चाहिँ जुन फिक्स कस्ट भनेको चाहिँ यस्तो नेचरको कस्ट हो जुन चाहिँ के हुन्छ त चेन्ज हुँदैन है त यो चाहिँ के हुँदैन त डु नट चेन्ज है एकदम ध्यान दिनु होला डु नट चेन्ज विथ एनी है त विथ एनी चेन्जेस इन आउटपुट है त चेन्जेस इन आउटपुटमा भएका चाहिँ जुन हाम्रो परिवर्तन भने मतलब लेभल अफ एक्टिभिटी अथवा हाम्रो प्रोडक्सन लेभल अथवा आउटपुटमा चाहिँ जतिसुकै चेन्जेस होस् इन्क्रिज होस् अथवा डिक्रिज होस् हाम्रो फिक्स कस्ट चाहिँ कति हुन्छ 60,000 नै हुन्छ भने मतलब हाम्रो फिक्स कस्ट 60,000 थियो अरे कतिखेर भन्दा जब हाम्रो प्रोडक्सन चाहिँ 10,000 युनिट हुँदाखेरि थियो अरे भनेदेखि अब हाम्रो प्रोडक्सन चाहिँ घटेर 9,000 युनिट भयो त्यस्तो अवस्था हाम्रो फिक्स कस्ट कति हुन्छ भन्दा 60,000 नै हुने भयो नो चेन्ज हुने भयो त्यसै गरी हाम्रो जुन उत्पादन चाहिँ 10,000 बाट वृद्धि भएर 12,000 युनिट्समा पुग्यो भनेदेखि हामी त्यस्तो अवस्थामा पनि हाम्रो के हुने भयो त फिक्स कस्ट 60,000 हुने भयो द्याट मिन्स यो चाहिँ हाम्रो के हो त भन्दा नो चेन्ज भनेर चाहिँ हामीले यसरी बुझ्न सक्छौँ है त जस्तै हाम्रो फिक्स कस्टका एक्जाम्पलहरू है त एक्जाम्पल अफ फिक्स कस्ट अन्तर्गत चाहिँ जस्तै हाम्रो डिप्रिसिएसनहरू भयो मूल्यह्रास भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त्यसै गरी हामीले चाहिँ तिर्नु पर्यो जुन हाम्रो इन्सुरेन्स चार्जेसहरू हुन्छ नि फिक्समा दिनुपर्छ नि हाम्रो जुन प्रिमियमहरू त्यो नै कुरा है इन्सुरेन्स चार्जेस भयो
अब त्यसै गरी अर्को भनेको चाहिँ जुन हाम्रो पर्मानेन्ट स्टाफहरू हुन्छन् हैन, जुन स्थायी नेचरका इम्प्लोयरहरू हुन्छन् उनीहरूलाई त हामीले स्यालेरी दिनु पर्यो। जस्तै हाम्रो के हुन्छ भन्दा चाहिँ स्यालेरी पेड टु पर्मानेन्ट स्टाफ है त, पर्मानेन्ट स्टाफ। त्यसै गरी अर्को एक्जाम्पलको लागि हाम्रो के होला त, हाम्रो रेन्टहरू है, रेन्ट इटिसी भनेर चाहिँ यसरी चाहिँ हामीले हेर्न सक्यौँ। यो सबै हाम्रो के भयो त, फिक्स कस्ट, जसलाई हामीले स्थिर खर्च भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र त्यसै गरी अर्को हाम्रो हेर्दाखेरि फिक्स कस्टपछि अर्को हाम्रो भेरिएबल फ्याक्टर अफ द प्रोडक्सनमा हामीले खर्च गर्ने है, भेरिएबल फ्याक्टर अफ द प्रोडक्सनमा चाहिँ हामीले खर्च गर्ने जुन हाम्रो कस्टहरूलाई के भन्छौँ त भन्दाखेरि चाहिँ जुन हाम्रो भेरिएबल कस्ट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त, भेरिएबल कस्ट भनेर। अब भेरिएबल कस्ट भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि कस्ट इन्कर्ड अन केमा हो भन्दाखेरि अन द पर्चेज अफ है, अन द पर्चेज अफ भेरिएबल फ्याक्टर युज इन द प्रोडक्सन भन्ने कुरा भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। जुन चाहिँ हाम्रो के हुने गर्दछ त, डाइरेक्टली चाहिँ हाम्रो प्रोडक्सनसँग रिलेटेड खर्चहरू भनौँ न। किन डाइरेक्टली भन्दाखेरि चाहिँ यसलाई हामीले डाइरेक्टली भनौँ न, यसलाई डिरेक्टली प्रत्यक्ष रूपमा चाहिँ सम्बन्धित हाम्रो खर्चहरू, डाइरेक्टली रिलेटेड टु आउटपुट। किन चाहिँ हाम्रो डाइरेक्ट रिलेटेड टु द आउटपुट भनेको हो भन्दा चाहिँ, किन भन्दाखेरि हाम्रो यदि त्यसै गरी हाम्रो जस्तै मान्दाखेरि हाम्रो युनिट 10,000 युनिट चाहिँ होइन हाम्रो आउटपुट हुँदाखेरि चाहिँ है, त्यस्तो अवस्थामा हाम्रो भेरिएबल कस्ट यदि 30,000 थियो भनेदेखि अब हाम्रो आउटपुट के भयो त, घट्यो 9,000मा पुग्यो भनेदेखि हाम्रो यसरी 25,000 हाम्रो खर्च भयो भेरिएबल कस्ट है। त्यसै गरी अब हाम्रो उत्पादन 12,000 पुग्यो, वृद्धि भयो है 10,000बाट भनेदेखि हाम्रो जुन प्रोडक्सन कस्ट पनि हाम्रो के हुने भयो त्यसरी, जस्तै 40,000 भएर चाहिँ यसरी भेरिएबल कस्ट चाहिँ यो हाम्रो के हो त, भिसी भन्ने बित्तिकै भेरिएबल कस्ट भनेर बुझ्नु होला है। र यसरी चाहिँ भयो भने मतलब उत्पादन बढ्दाखेरि यसको मतलब के रहेछ, उत्पादन बढ्दाखेरि हाम्रो भेरिएबल कस्ट पनि बढ्ने रहेछ, उत्पादन घट्दाखेरि भेरिएबल कस्ट पनि के रहेछ त हाम्रो घट्ने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यसरी डाइरेक्टली चाहिँ हाम्रो रिलेटेड छ हाम्रो आउटपुटसँग भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब हाम्रो जस्तै एक्जाम्पल भेरिएबल कस्टका चाहिँ जुन हाम्रो एक्जाम्पलहरू हेर्दा जस्तै हाम्रो कस्तो के हुन सकिन्छ भन्दा, लेबरहरूलाई दिएको जुन हाम्रो लेबर चार्जेसहरू भयो होइन, वेजेसहरू भयो। जस्तो किन भन्दाखेरि चाहिँ लेबरहरू जति धेरै युज भयो त्यति धेरै नै उनीहरूलाई हामीले दिनुपर्छ, पेमेन्ट गर्नुपर्छ, अथवा वर्करहरूले जति धेरै काम गर्यो उनीहरूलाई त्यति धेरै पेमेन्ट गर्नुपर्छ, अथवा काम घट्यो भनेदेखि त्यो पेमेन्ट गर्नु पर्दैन होइन। जस्तै यसमा चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दा चाहिँ हाम्रो जेरो लेभल अफ आउटपुट हुने बेलामा एउटा कुरा फेरि गरौँ, हाम्रो जेरो युनिट चाहिँ उत्पादन थियो भनेदेखि हाम्रो भेरिएबल कस्ट कति भन्दा यो पनि जेरो नै हुन्छ भनेदेखि फिक्स कस्ट चाहिँ हाम्रो जेरो युनिट उत्पादन हुँदाखेरि पनि यसको चाहिँ के हुन्छ त, फिक्स कस्ट चाहिँ 60,000 नै हुन्छ है। यो कुरालाई चाहिँ याद गर्नु होला। यसरी चाहिँ हामीले हेऱ्यौँ जुन भेरिएबल कस्टको बारेमा भने चाहिँ यसमा लेबर चार्जेसहरू भए। अब त्यसै गरी अर्को हाम्रो के होला त, लेबर चार्जेसहरू पश्चात अरू के हुन सकिन्छ त, जस्तै एक्जाम्पलको लागि हाम्रो र मेटेरियल्सहरू है, कच्चा पदार्थहरू चाहिँ खरिद गर्दाखेरि लागेको खर्चहरू भयो, र मेटेरियल्सहरू भयो होइन। त्यसै गरी हाम्रो जुन यातायात खर्च जसलाई हामीले ट्रान्सपोर्टेसन है, हामी गाडी चढ्यो भनेदेखि हाम्रो गाडी खर्च लाग्यो, यदि हामी गाडी नै चढेन भनेदेखि हाम्रो गाडी खर्च लागेन भन्ने कुरा चाहिँ यो कुराहरू भयो। यो चाहिँ हाम्रो एउटा सामान्य जुन कन्सेप्ट भयो भेरिएबल कस्ट होइन। त्यसपछि हाम्रो फिक्स कस्टको बारेमा भनिसकेपछि अब इम्पोर्टेन्ट टपिक रहेको छ यहाँ डिफरेन्स है त, डिफरेन्स बिट्विन डिफरेन्सेस बिट्विन हाम्रो के छ त, फिक्स कस्ट है, फिक्स कस्ट एन्ड भेरिएबल कस्ट भनेपछि के भिन्नता होला अब हेरिहालौँ। जस्तै हाम्रो सुरुमा लेखौँ फिक्स कस्ट भने चाहिँ स्थिर खर्च भनेर चाहिँ बुझ्छौँ है त, फिक्स कस्ट र हाम्रो
भेरिएबल कस्ट भनेको चाहिँ हाम्रो परिवर्तनशील खर्च भने है त। फिक्स्ड कस्ट भने चाहिँ हाम्रो स्थिर लागत र भेरिएबल कस्ट भनिसकेपछि हाम्रो के भयो त परिवर्तनशील लागत भनेर चाहिँ हामीले हेर्न सक्छौँ है त। अब यसमा हाम्रो पहिला सुरु लेख्ने भनेको त्यही मिनिङै लेख्ने हो भनेपछि हाम्रो मिनिङमा 1 नम्बरमा है त द कस्ट इन्कर्ड अन द है अन द पर्चेज अफ फिक्स्ड फ्याक्टर है त फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सन इज कल्ड हाम्रो के भयो त फिक्स्ड कस्ट भन्ने कुरा भयो है। भने मतलब स्थिर लागत भनेको जस्तो लागत छ जुन चाहिँ हामीले जुन स्थिर अनि फ्याक्टर अफ द प्रोडक्सनहरू खरिद गर्दाखेरि लागेको खर्चहरू। त्यसै गरी ठ्याक्कै यसको अपोजिट चाहिँ के हुन्छ त हाम्रो जुन भेरिएबल फ्याक्टर अफ प्रोडक्सनहरू चाहिँ खरिद गर्दाखेरि लागेको खर्चहरू हैन। द कस्ट इन्कर्ड अन द है पर्चेज अफ के हो त्यसमा चाहिँ जस्ट एउटा फरक भनेको भेरिएबल है। यहाँ फिक्स छ यहाँ हाम्रो के छ भेरिएबल छ। यसरी चाहिँ यसलाई हेर्नु होला है अरू केही पनि छैन। भेरिएबल अफ प्रोडक्सन इज कल्ड हाम्रो के हो त भेरिएबल कस्ट भनेर हामीले बुझ्न सक्छौँ यसरी। त्यसपछि अर्को 2 मा भनेको हाम्रो के छ त भन्दा यो जुन हाम्रो कस्ट चाहिँ चेन्ज हुँदैन इभन हाम्रो लेभल अफ आउटपुट चेन्ज भयो भने तर हाम्रो जुन भेरिएबल कस्ट छ डाइरेक्टली रिलेटेड छ भने मतलब लेभल अफ आउटपुट चेन्जेस भयो भने फिक्स कस्ट पनि के हुने भयो त चेन्जेस हुने भयो भने मतलब हामीले यसमा लेख्न चाहन्छौँ फिक्स कस्ट अन्तर्गत चाहिँ भेरिएबल कस्ट चाहिँ चेन्ज हुने भयो है त। इट डज नट चेन्ज विथ द लेभल अफ आउटपुट। त्यसै गरी यो चाहिँ के हुन्छ त हाम्रो इट चेन्जेस विथ द हाम्रो के छ त लेभल अफ आउटपुट। यो चाहिँ चेन्ज हुन्छ भन्ने कुरा भयो। यो चाहिँ के भयो त चेन्जेस हुन्छ। यो चाहिँ हाम्रो डज नट चेन्ज यति याद गऱ्यो भने चाहिँ पुग्यो है। र यसपछि हाम्रो नम्बर 3 मा अरू के छ भन्दा यो चाहिँ हाम्रो के हुन्छ त अघि कुरा गरे हाम्रो जेरो लेभल अफ आउटपुट हुँदाखेरि पनि स्थिर लागत हुन्छ तर हाम्रो भेरिएबल लागत भने मतलब परिवर्तनशील लागत चाहिँ के हुँदैन त भन्दा हाम्रो हुँदैन भन्ने कुरा भयो। जेरो लेभलमा चाहिँ उत्पादन छैन भनेदेखि भेरिएबल कस्ट लागेन तर फिक्स्ड कस्ट चाहिँ उत्पादन नभए तापनि के हुन्छ त हाम्रो लाग्ने भयो है। त्यो कुराहरू चाहिँ विशेष याद गर्नु होला है त। इट इन्कर्स इभन केमा त हाम्रो एट जेरो आउटपुट है त। र यसै गरी यता चाहिँ हाम्रो इट चेन्जेस भन्दा पनि हाम्रो इट इन्कर त हुँदैन नि त हैन। इट रिमेन्स जेरो एट के हो त हाम्रो जेरो लेभल अफ आउटपुट है। र फेरि आउटपुट चाहिँ इन्क्रिज भयो भनेदेखि यो पनि बढ्छ है। त्यो कुराहरू भयो। यो चाहिँ के हुने भयो त इट इन्कर्स एट द जेरो आउटपुट हुने बेला पनि यो इन्कर्स हुन्छ। यो चाहिँ रिमेन्स के हुन्छ जेरो हुन्छ। रिमेन्स जेरो एट द जेरो आउटपुट त्यो कुराहरू भयो। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ जुन हाम्रो एक्जाम्पलहरू भनौँ न जस्तै एक्जाम्पलको कुरा गर्नु पर्दा चाहिँ
हाम्रो जस्तै के होला त टेक्नोलोजी कस्टहरू भयो होइन, अघि नै लेखिसके हो हामीले होइन, टेक्नोलोजी कस्टहरू भए। त्यसपछि अरू के हुन सकिन्छ त, जस्तै हाम्रो बिल्डिङहरूमा गरिएको कस्टहरू भयो होइन, कस्ट इन्कर्ड अन हाम्रो मेसिनरी हाम्रो बिल्डिङहरूमा। यो त एक्जाम्पल मात्रै हो नि त, त्यही भएर हामी कम लेख्दा पनि भइहाल्यो इटिसी भनेर। र त्यसपछि अब हाम्रो अर्को भनेको भेरिएबल कस्टमा चाहिँ के हुन सकिन्छ त भन्दा, जस्तै कस्ट इन्कर्ड है। फर एक्जाम्पल हाम्रो के भयो त, कस्ट इन्कर्ड अन हाम्रो के हो त, र मेटेरियलहरू, कच्चा पदार्थहरू खरिद गर्दाखेरि लागेको खर्चहरू र मेटेरियल्सहरू भए होइन। त्यसै गरी हाम्रो अरू के होला त, लेबर चार्जेसहरू भयो, वेजेसहरू पनि भन्न सक्छौँ है, इटिसी। यो चाहिँ एउटा कुरा भयो। यो चाहिँ हाम्रो के भयो त, सर्ट रन अन्तर्गत रहेको चाहिँ फिक्स्ड कस्टहरूको कुरा गऱ्यौँ हामीले है। र हामी नेक्स्ट क्लासमा चाहिँ बाँकी जुन हाम्रो जस्तै टोटल कस्ट भनेको के हो होइन, मार्जिनल कस्ट भनेको के हो, एभरेज कस्टहरूको बारेमा पढ्छौँ। र सर्ट रनमा चाहिँ हाम्रो टोटल कस्ट कर्भ कस्तो हुन्छ होइन, र लङ त्यसै गरी हाम्रो अर्को एभरेज कस्ट कर्भहरू कस्तो हुन्छ, त्यसै गरी हाम्रो अन्य कुराहरू पनि हेर्दै गरौँला नि है। र आजलाई यति नै गरौँ, नेक्स्ट क्लासमा चाहिँ बाँकी कुरा गरौँला। र यसरी हेर्दाखेरि डिफ्रेन्सेस बिट्विन भने चाहिँ हाम्रो फिक्स्ड कस्ट र भेरिएबल कस्ट बिच भिन्नता हेर्दाखेरि चाहिँ यिनीहरूको डेफिनेसनहरू पनि लेख्यौँ सुरुमा हाम्रो होइन। फिक्स्ड फ्याक्टर अफ द प्रोडक्सनमा गरिएका जुन हाम्रो खर्चहरूलाई चाहिँ हामीले के भन्छौँ त, फिक्स्ड कस्ट भन्छौँ भनेदेखि भेरिएबल फ्याक्टर अफ द प्रोडक्सनमा गरिएका खर्चहरूलाई हामीले के भन्छौँ, भेरिएबल कस्ट। र त्यसै गरी हाम्रो फिक्स्ड कस्ट चाहिँ के हुन्छ त, हाम्रो चेन्ज हुँदैन भनेदेखि हाम्रो भेरिएबल कस्ट चाहिँ चेन्ज हुन्छ जुन हाम्रो लेभल अफ आउटपुटसँग। र जुन हाम्रो स्थिर खर्च चाहिँ जेरो लेभल अफ आउटपुट हुँदाखेरि पनि इन्कम हुन्छ भनेदेखि हाम्रो भेरिएबल कस्ट चाहिँ जेरो नै हुन्छ भने मतलब आउटपुट बढ्यो भनेदेखि यो पनि बढ्दै जान्छ। र इक्जाम्पल हेर्दाखेरि जुन हाम्रो फिक्स्ड कस्ट अन्तर्गत टेक्नोलोजी कस्ट होइन, कस्ट इन्कर्ड अन द मेसिनरी बिल्डिङ एसेक्ट्रा। त्यसै गरी हाम्रो भेरिएबल कस्टमा चाहिँ कस्ट इन्कर्ड अन के हो त, र मेटेरियल लेबर चार्जेस एसेक्ट्रा। यी कुराहरू भयो, एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ राम्रोसँग पढ्नु होला। र नेक्स्ट क्लासमा चाहिँ बाँकी कुरा गरौँला।